यहाँको अनि त्यसपछि हाम्रो डिरेक्टर निगम श्रेष्ठ दाई चितवनकै हुनुहुन्छ त्यो भएर पनि यहाँ आउनु त डेफिनेटली हजुर निर्माता पनि चितवनको अनि म पनि चितवनको भाइहरू दाजुहरूले चाहिँ यो फिल्म आएपछि मलाई खबर गर्ने म बिर्सिन्छु याद हुँदैन मलाई भनेर भन्नुहुन्थ्यो अनि तर यो फिल्म चाहिँ अब उहाँले पनि भन्नुहुन्छ कहिले आयो आइसक्यो भनेर भन्नुहुन्छ भनेपछि धेरैलाई थाहा रहन्छ भन्ने कुरा मैले फिल गरेको छु होइन र अब अहिलेको समयमा अब चुनाव देशमा होइन अब चुनावहरूको तयारी छ अनेक छ होइन त्यो सबै कुराहरू हुँदाखेरि दर्शकहरूलाई अझ राम्रोसँग पुग्न सकेको छैन होइन धेरै कुराहरू भइरहेछ देशमा अहिले अनि त्यो कुराले पनि अब गाह्रो छ तर जहाँसम्म लाग्छ अब जसले हेर्नु भएको छ मेरो चाहिँ नि मेरो यस्तो फुल फ्लेजेड छैन होइन फिल्म हेर्नुभयो भने मोर लाइक के अरे रिफ्रेसर खालको हो सबैले साथीहरूले हेर्दाखेरि यहाँले स्वागत छ है नमस्ते थ्याङ्क अब अहिले भाइरल गोर्खे देशव्यापी प्रदर्शन भइराखेको छ यहाँहरू चाहिँ दर्शक भेट्दै म पसल हिँडिरहनु भएको छ कहाँ पुग्नुभयो अहिलेसम्म पोखरा अनि अहिले चितवन हजुर कस्तो पाउनु भएको छ चितवन त आफ्नै घर हो होइन एकदम रमाइलो लाग्छ जहिले पनि आउँदाखेरि अनि यो फर्स्ट हल भिजिट हो जस राम्रो रेस्पोन्स आइरहेको छ जसले हेरिदिनु भएको छ अनि त्यसमै खुसी छौँ अझै दिन बल्ल स्टार्ट हुँदैछ हामी एक्साइटेड छौँ महोत्सवहरू पनि जाँदैछौँ सो भेरी एक्साइटेड यो मुपसल आउनु पर्छ अलिकति प्रमोसनमा चाहिँ समय दिनुपर्छ भनी चाहिँ कसरी लाग्यो अलिकति थोरै सेयर गर्नुहोस् न किनकि काठमाडौँमै हुनुहुन्थ्यो होइन काठमाडौँमै हल भिजिटमा हुनुहुन्थ्यो काठमाडौँकै पत्रकार साथीहरूसँग भेटिरहनु हुन्थ्यो अब होइन मुपसलमा जानुपर्छ भन्ने सोच कसरी आयो होइन त्यो टिममा डिपेन्ड गर्छ कुनै फिल्म टिमले चाहिँ नि आउट अफ भ्याली प्रमोसन्स गर्नुहुन्छ कसैले चाहिँ नि भ्याउँदैन गर्नु हुँदैन हाम्रो चाहिँ राम्रो रेस्पोन्स पनि आइरहेछ प्लस यसलाई चाहिँ अझै प्रमोट गर्नुपर्छ यो फिल्मको के भन्छ अझै पुस होस् भन्ने हिसाबले हामीलाई नै के अरे मनैदेखि गर्नुपर्छ भनेर चाहिँ नि आएको अनि प्लस अहिले यो चितवनमा त अब हाम्रो स्पोन्सर्सहरू पनि हुनुहुन्छ यहाँको अनि त्यसपछि हाम्रो डिरेक्टर निगम श्रेष्ठ दाई चितवनकै हुनुहुन्छ त्यो भएर पनि यहाँ आउनु त डेफिनेटली हजुर निर्माता पनि चितवनको अनि म पनि चितवनको हजुर ओके अनि दर्शकसँग भेट्नुभयो पत्रकारसँग भेटिरहनु भएको छ अन्य शुभचिन्तकसँग भेट्नु भएको तपाईँको क्यारेक्टर गीताञ्जलीको क्यारेक्टर छ सिनेमामा होइन तपाईँको क्यारेक्टरलाई लिएर चाहिँ के भन्नुभयो वाउ सृष्टि क्या गजबको काम गर्यो भन्नुभयो कि कस्तो रेस्पोन्स अलिकति हुन्छ नि वाउ टाइपको मेरो चाहिँ नि मेरो यस्तो फुल फ्लेजेड छैन होइन फिल्म हेर्नुभयो भने मोर लाइक के अरे रिफ्रेसर खालको हो सबैले साथीहरूले हेर्दाखेरि जस्तो आउँदाखेरि चाहिँ नि अलिकति त्यो रिफ्रेसिङ हुन्छ भन्ने छ मोर त यो भाइरल गोर्खे भनेपछि गोर्खेकै क्यारेक्टरको जर्नी हो अनि जस अहिलेसम्म चाहिँ नि जसले राम्रो रेस्पोन्स दिनुभएको छ सबैजनालाई सबै क्यारेक्टर्सलाई सबै स्टोरीलाई पनि हजुर एकदम खुसी हुनुहुन्छ है हजुर अब सिनेमालाई अझ दर्शकको माया चाहिएको छ क्या होइन यति त माया गर्नुभएको छ होइन अझ माया चाहिएको छ के भन्नुहुन्छ त दर्शकलाई हाम्रो फिल्म भाइरल गोर्खे हजुरहरूको नजिकैको सिनेमा घरहरूमा लागिरहेको छ हजुरहरूले ट्रेलर टिजरहरू हेर्नुभएको छ मन परेको छ रिभ्युजहरू पनि आइसकेको छ त्यो पनि हेर्नु होला रिभ्युज राम्रै आइरहेको छ सो यदि तपाईँहरूको टाइम मिल्यो भने प्लिज एकचोटि हाम्रो फिल्म भाइरल गोर्खे हेरिदिनु होला भन्न आग्रह गर्न चाहन्छु थ्याङ्क यू फर यो सौगाजी यहाँले स्वागत छ है हजुर धन्यवाद थ्याङ्क यू अब सिनेमा भाइरल गोर्खेलाई लिएर यहाँहरू चाहिँ मुपसल यात्रामा हुनुहुन्छ कस्तो भइराखेको छ यो यात्रा यात्रा अब जहिले पनि रमाइलो हुन्छ होइन दर्शकहरूसँग भेट्न पाउनु होइन कस्तो लागिरहेको छ उहाँलाई होइन त्यो कुराहरू बुझ्न पाउनु र फिल्मको विषयमा उहाँलाई के लाग्यो त्यो बुझ्न पाउनु आफैमा एउटा रमाइलो जस्तो लाग्छ दर्शकहरूसँग भेट्न पाउनु अब तपाईँ काठमाडौँका हलहरू पनि पुग्नुभयो काठमाडौँ बाहिर पोखरा चितवनमा पनि अहिले हुनुहुन्छ होइन के छ भाइरल गोर्खेलाई लिएर के प्रतिक्रिया पाउनुभयो सुनाउनुहोस् सबैले राम्रो फिल्म बनाउनु भएको छ भन्नुभयो होइन कसैले म दोस्रो पटक भनेर भन्दै हुनुहुन्थ्यो अघि हेरेको होइन अनि भनेपछि दर्शकहरूलाई पक्कै पनि छोएको हुनुपर्छ होइन अनि लास्टको क्लाइमेक्सले एकदमै रमाइलो लाग्यो मलाई होइन मैले कल्पनै गरेको थिएन भनेर भन्नुहुन्छ होइन
त्यस्तो धेरै ठाउँहरूको कुराहरू गर्नुहुन्छ त्यो बाख्राको कुरा गर्नुहुन्छ होइन त्यो बाख्राहरू त्यो एउटा सिन छ त्यस्तो त्यो विषयमा कुरा गर्दै हुनुहुन्थ्यो त्यो कसरी गर्नुभयो भनेर अनि त्यो बस त्यो भन्नै मिलेन जे होस् त्यो लास्टको इन्डिङको त्यो घटना चाहिँ त्यो कसरी तपाईँहरूले चाहिँ गर्नुभयो कति गाह्रो भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो अनि त्यही ठाउँहरू उहाँहरूलाई खुब मन परेको छ होइन भुजुङ गाउँ यो कुन गाउँ हो हामी पनि घुम्न जाने भनेर भन्दै हुनुहुन्थ्यो होइन त्यो कुराहरू छन् अनि अब रमाइलोमा बित्यो भन्नुहुन्छ कता कता एक दुई ठाउँमा त मन कटक्क खायो भन्दै हुनुहुन्थ्यो भनेपछि त्यो सुन्दाखेरि खुसी लाग्ने रहेछ होइन हामीले कोसिस गरेको चिज उहाँहरूले फिल गरिराख्नु भएको छ भनेपछि त्यो खुसीको कुरा हो हाम्रो लागि जस्तो सिनेमा बनाउनुको लागि जुन यहाँको एउटा टिमले निकै नै मेहनत गरेको देखिएको छ होइन सल्लाह बगेको छ होइन एकदमै मजा छ सिनेमा हेर्दाखेरि होइन दर्शकको उपस्थिति अहिले पछिल्लो समयमा एकदमै कम हो कि जस्तो लागिरहेको सबै फिल्ममा होइन हजुर फिल्म राम्रो छ हेरेकोले अत्यन्तै राम्रो भनिराखेका छन् पहिलाको तुलनामा अकुपेन्सी बढिराखेको छ होइन अझ दर्शकमा पुग्नको लागि हामीले के गर्नुपर्छ के पुगेन अब त्यही हो प्रमोसन्सहरू अझ पनि पुगेको छैन जस्तो लाग्छ जहाँसम्म लाग्छ गीत हिट थियो अब पहिलादेखि नै होइन हिट गीत हो त्यो होइन त्यसमा दर्शकहरूले त थाहा पाउनुभयो तर धेरैले साथीहरूले चाहिँ नि मलाई के भनिराख्नु भएको छ भन्दा के भन्नुहुन्थ्यो भन्दा यो भाइरल गोर्खे कहिले आउँछ हामीलाई खबर गर्नु है अरू फिल्ममा खासै वास्ता नगर्ने साथीभाइहरू दाजुहरूले चाहिँ यो फिल्म आएपछि मलाई खबर गर्ने म बिर्सिन्छु याद हुँदैन मलाई भनेर भन्नुहुन्थ्यो अनि तर यो फिल्म चाहिँ अब उहाँले पनि भन्नुहुन्छ कहिले आयो आइसक्यो भनेर भन्नुहुन्छ भनेपछि धेरैलाई थाहा रहन्छ भन्ने कुरा मैले फिल गरेको छु होइन र अब अहिलेको समयमा अब चुनाव देशमा होइन अब चुनावहरूको तयारी छ अनेक छ होइन त्यो सबै कुराहरू हुँदाखेरि दर्शकहरूलाई अझ राम्रोसँग पुग्न सकेको छैन होइन धेरै कुराहरू भइरहेछ देशमा अहिले अनि त्यो कुराले पनि अब गाह्रो छ तर जहाँसम्म लाग्छ अब जसले हेर्नु भएको छ उहाँहरूले नै होइन आफ्नो साथीसँगी भाइहरूलाई भनिदिनुहुन्छ ल मेरो विचारमा जहाँसम्म लाग्छ एक दुई दिनमा फेरि पिकअप अहिले लिन पनि सक्छ होइन जसरी दर्शकहरूले कुनै फिल्महरू हुन्छन् होइन बिस्तारै ग्रो गर्ने त्यो रूपमा पनि मैले लिएको छु र अहिले अगाडि नै दर्शकहरू नआइपुग्नुको कारण त मैले भनिहालेँ देशको स्थिति प्लस राम्रोसँग प्रमोसन्स पनि पुगेको छैन जहाँसम्म लाग्छ अब दर्शकहरूले बिस्तारै थाहा हुँदैछ हामी पनि हिँडिरहेका छौँ दौरानमा छौँ त्यसकारण जहाँसम्म विश्वास छ दर्शकहरूले हेर्नुहुन्छ भन्ने हजुर जस्तो यहाँ चाहिँ एकपछि अर्को गर्दै व्यस्तता यहाँको छ होइन सौगात मल्लको सिनेमाले भनौँ न ब्लकबस्टर भयङ्कर नहाले पनि सौगात मल्ल चाहिँ एकदमै बिजी भनेर इन्डस्ट्रीमा कुराकानी हुन्छ क्या हरेक तपाईँको मेकरहरूले सौगात भन्ने तर सौगातको चाहिँ सिनेमाहरू चाहिँ भयङ्करै नहुने सुपर हिट ब्लकबस्टर नहुने भन्छन् यो के हो त यो खास अब यो तारतम्य नमिलेको भन्नुपर्छ होइन अब त्यो समय हुन्छ नि त होइन अब ठ्याक्क नमिलेको नजुरेको एउटा राम्रो टिम भनौँ न टिम होइन अब जस्तो कुनैमा चाहिँ नि राम्रो टिम हुन्छ तर भनौँ न के भन्नु प्रमोसन्सको खासै होइन राम्रो फिल्म बनेको हुन्छ तर प्रमोसनको राम्रो व्यवस्था हुँदैन कुनैमा प्रमोसन्स राम्रो हुन्छ तर फिल्म राम्रो हुँदैन होइन त्यस्तो भइरहेको हुन्छ त्यो जहाँसम्म लाग्छ अब कति समय यस्तो होला र होइन केही न केही त कतै न कतै राम्रो टिम एउटा भेला भयो भने पक्कै पनि एउटा राम्रो फिल्म चाहिँ नि आइ नै हाल्छ तपाईँले बिचमा निगम दाइको जुन छड्केले एकदमै निराशाजनक व्यापार गरिरहँदा तपाईँ फेरि अहिले जोडेर काम गर्नुभएको छ होइन त्यो कता ओहो अब नगरे भए हुन्थ्यो भन्ने त्यो भयो कि भने अलिकति सेयर गरौँ न छड्के सबभन्दा बेसी मलाई होइन भनौँ न कल आएर एकदमै खुसी भएको त्यो फिल्म हेरेदेखि तपाईँको हेर्न थालेँ भनेपछि धेरै मैले जहाँ पनि विदेशमा विशेष गरी बाहिर जहाँ पनि जान्छु होइन अनि त्यसपछि छड्केको नामले चाहिँ मलाई चिन्नुहुन्छ क्या हागु कालेर होइन फर्स्ट छड्के त्यो नाम चिन्नुहुन्छ होइन अब त्यसकारण मलाई चाहिँ आफूलाई मन परेको क्यारेक्टर पनि हो त्यो होइन मैले आफैले त्यसलाई बिल्ड गरेको थिएँ त्यसकारण त्यो चाहिँ नि मलाई एउटा एक खालको प्यारो भनौँ न आफूले गरेको मेहनत होइन त्यस्तो छ र अब अर्को फिल्महरू यो छड्के यो गर्नुको मतलब त अब मैले तपाईँलाई पनि भनिहालेँ होइन त्यस्तो त्यो फिल्म फ्लप भयो यो भएर त्यसरी मतलब राख्दैन जस्तो लाग्छ मेरो लागि चाहिँ नि होइन मैले यसमा देखेँ मलाई यसमा रमाइलो लाग्यो होइन अहिलेको देशभरि नेपालमा मात्रै होइन इन्डियामा मात्रै होइन संसारको अनेक ठाउँहरूमा टिकटकले यो तल्का मचाइरहेको बेला यस्तो समयमा टिकटकको फिल्मै छैन होइन इन्डियामा पनि छैन बाहिर पनि छैन कतै पनि मैले अहिले हामीले त हेर्न पाउनुपर्ने टिकटकका फिल्महरू बन्नुपर्ने हो
कहीँ पनि छैन भनेपछि त ल त्यो पनि टिकटकको फिल्म त बन्यो तर राम्रो तरिकाले एउटा होइन के भन्नु उतार चढाव उसको लाइफ स्ट्रगल सबै कुराहरू देख्दाखेरि त मलाई ल यस्तो फिल्म त जे फिल्म हिट फ्लप जे भए पनि होइन तर टिकटकको विषयमा एउटा रमाइलो फिल्म दर्शकहरूले हेर्न पाउँछन् भन्ने मलाई विश्वास थियो होइन जुन चाहिँ मैले पाएको पनि छु दर्शकहरूले मन पराइराख्नु भएको छ चलिराखेको छ अझ चलोस् होइन थोरै अब किन हेर्ने दर्शकलाई चाहिँ हेर्नको लागि एकदम आह्वान गर्नु भनेपछि त दर्शकहरूलाई चाहिँ एउटा विश्वास पनि हुन्छ हजुर यो अब चलचित्र मैले भनिहालेँ होइन टिकटकको विषयमा छ जुन चाहिँ नि हामी बिहानदेखि साँझसम्म हाम्रो बिहानदेखि साँझसम्म हामीले देखिरहेको हुन्छौँ सुनिरहेको हुन्छौँ टिकटकको विषयमा वरपरको टिकटक खिचिँदै गरेको हामीले दृश्यहरू अनेक देखिरहेको हुन्छौँ त्यो विषयमा फिल्म बनेको छ होइन र के रहेछ यो गर्नको लागि यो के भन्नु अब यो यसको स्ट्रगल कस्तो हुन्छ यसको उतार चढाव कस्तो हुन्छ त्यो माथि पुगिसकेपछि भाइरल भइसकेपछिको लाइफ कस्तो हुन्छ उसको अनि त्यो सबै कुराहरू छ जुन चाहिँ नि दर्शकहरूले मेरो विचारमा त्यो पनि रमाइलो तरिकाले बुनिएको छ त्यसकारण पनि यो फिल्म चाहिँ हेर्न आवश्यक जस्तो लाग्छ अरू त अब चलचित्र भनेको रमाइलो इन्टरटेनमेन्ट हो होइन त्यो चाहिँ यसमा भरपुर छ र अन्तिममा तपाईँलाई एउटा शिक्षा पनि दिएको छ जस्तो लाग्छ थ्याङ्क यू सो मच थ्याङ्क यू